बन्धन ब्याङ्कको कागज चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। हजुर छ छ। पैसा कहाँबाट आयो भन्दाखेरि चाहिँ बन्धनको मैले ब्याङ्क पैसा इम्पोर्टेन्ट हो। हजुर त्यो 15 तारिक नोभेम्बर 15 हुन्छ। सन्तोष आइदिन्छु भनेको छ नि। बर्बाद आधी चाहिँ भेटिनँ। दुःखको कहाँ दुःखको बन्धन ब्याङ्कबाट लोन निकाले, लोन निकालेर घर बनाएको, घर बनाउनु भनेको बन्धन ब्याङ्कको कागज छ होला नि। निकालेको भगवान्ले भए पनि ल है बेसी डढे छ नि अङ्कल, अलिकति ढिलो भए सकेको थिएँ त। यो स्वेटर हुने नानीहरू छ, र विगत दिनमा हाम्रा मुन्डाकोटी पुलामी डाँडा निवासी सुखचन्द्र राईको घर अकस्मात अग्निकाण्डमा परेकोले गर्दाखेरि र हामीहरूले उहाँलाई केही सहयोगको निम्ति हाम्रो जिएनएलएफ सेन्ट्रल कमिटीमा हामीले सूचना गरेका थियौँ र त्यही सूचना मुताबिक आज उहाँहरू सेन्ट्रल कमिटीबाट हाम्रा माननीय भाइ भाइ लामा अनि किशोर राई अनि हाम्रा सन्तोष राई अनि हाम्रा सम्पूर्ण यो जिएनएलएफका सेन्ट्रल कमिटीका बडीहरू यहाँ यति लामो यात्रा गरेर यस ठाउँमा सुखचन्द्र राईको निवास स्थानमा आइपुग्नु भएको रहेछन् र उहाँहरूले भए भरको जति पनि एउटा सहयोग पुर्याउनु पर्ने अग्निपीडितलाई त्यो उहाँहरूले पुर्याउनु भए, कतिपय तारपोलिन अनि कतिपय लुगाफाटा साथसाथै खाद्य सामग्री र उहाँहरूले यो सहयोग पुर्याउनु भयो र उहाँहरूलाई हाम्रो तर्फबाट हामी जिएनएलएफ हामी मुन्डाकोटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र अझै हाम्रो विधायकज्यूबाट पनि केही सहयोग उहाँहरूले पुर्याउनु भएको रहेछन् र उहाँलाई पनि मुरी मुरी धन्यवाद अनि हाम्रा समष्टि प्रेसिडेन्ट हाम्रा सन्तोष सुब्बा दाजु उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अझै यो अग्निकाण्डमा परेका घरलाई सरकारी तौरमा केही प्रोसेस लेखापढी गरेर उहाँहरूले अझै सहयोग पुर्याउने एउटा उहाँले वचन दिनुभएको छ र त्यो वचन उहाँले दिइसकेपछि र हामी सुखचन्द्र राईको जो अग्निकाण्डमा परेको यो घर छ यसलाई हामी आधिकारिक रूपमा एउटा अघि बढाइकन यसलाई पनि सहयोग पुर्याउन सक्छौँ भन्ने र साथसाथै हाम्रो सेन्ट्रल कमिटीबाट वचन दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।